तालिबानी शासन सत्ता रहेको दक्षिण एसियाली मुलुक अफगानिस्तानको राजधानी काबुलमा पानीको हाहाकार भएको छ चर्को खडेरीका कारण बासिन्दाहरू पानी, कार का पानी लिन घण्टौ लाइनमा बस्नु परेको छ काबुलको पश्चिमी क्षेत्रमा रहेको स्थानीय मस्जिदको इनार अगाडि घण्टौ कुर्नु परेपछि स्थानीयले आक्रोश व्यक्त गरेका छन् स्थानीय रजब रेजाईले आफ्नो परिवारमा दशजना रहेको र आफू बिहानदेखि लाइन बस्दा मध्यरातसम्म बस्नु परेको बताएका छन् तरकारी पसल चलाएर परिवार पाल्न थालेका दस सदस्य परिवारका प्रमुखले आफ्ना छोराछोरीलाई विद्यालय पठाउन नपाएको गुनासो गर्दै निरन्तर खडेरीले आफ्नो पीड़ा थपेको चिनिया समाचार संस्था सिन्वासँगको कुराकानीमा बताएका छन् चारवटा मस्जिदका इनारबाट दैनिक उपभोगका लागि तीन भन्दा बढी परिवारले पानी लिन्छन् रेजाइका अनुसार रेज राशन क्षेत्रको एउटा मात्र इनारबाट आठ परिवारले पानी लिन्छन् ग्रस्त अफगानिस्तान वर्षौदेखि खडेरीको चपेटामा परेको छ काबुल अफगानहरूका अनुसार दुर्लभ वर्षा वा हिमपातका साथै चलिरहेको कठोर जाड़ोमा गम्भीर खडेरीको सामना गर्नु परेको छ काबुलका बासिन्दाहरूका अनुसार राज्यद्वारा संचालित विभिन्न खानेपानी सञ्जालहरुले बासिन्दाहरूको घरमा नियमित रूपमा पानी आपूर्ति गर्न सकेनन् ऊर्जा र पानी, पानी मन्त्रालयका प्रवक्ता कारी उल्लाह अविदल सेटेलाइट तस्विरहरूले दुई हजार तेइसमा तेत्तीस प्रतिशत पानीको मन्दी भएको बताएका छन् जसले गर्दा सो क्षेत्रमा खडेरी बढ़ेको छ प्रभावित जनसंख्याको खुलासा नगरी उक्त अधिकारीले चुनौतीलाई पार गर्न प्रशासनले काम गरिरहेको बताएका छन् उनले खडेरी जारी रहे आन्तरिक बसाई सराईको सामना गर्नुपर्ने हुन सक्ने चेतावनी दिएका छन् अफगान अधिकारीहरूले दिएको जानकारी अनुसार अफगानिस्तानका चौतिसवटा मध्ये हाल आधा भन्दा बढ़ी प्रान्त खडेरीको चपेटामा परेका छन्